कि 25 लाख रुपियाँ दिउँ कि 2 कठा जग्गा दिउँ केटालाई भनेर उनीहरूले नि सम पैसाको कुरा राखेको होइन। पक्राउ परिन् भाइरल अगोर बाबाको श्रीमती। बाबालाई भयो तनाव। अगोर बाबाकी श्रीमती शारदा पाण्डेलाई हुने भयो 70,000 जरिवाना 7 वर्षको जेल सजाय। शारदालाई उनकै सौता बिन्दु न्यौपानेले हालिन् मुद्दा। शारदाका पूर्वपति बाबुराम अधिकारी अमेरिकाबाट यसो भन्छन्, यो ट्विस्ट नै ट्विस्टले भरिएको सनसनीपूर्ण खबरलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। खबरको विस्तृत चर्चा गर्नु अगाडि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब लागौँ यो विशेष खबरतर्फ। पछिल्लो समयमा भाइरल बाबाको उपनाम पाएका अगोर बाबा सामाजिक सञ्जाल मार्फत देश विदेशमा निकै नै चर्चित बने। बाबाको वास्तविक नाम भने विजय केसी रहेछ। उनी युवा अवस्थादेखि नै मिजासिलो स्वभावका थिए। उनको त्यही मिजासिलो स्वभाव र गाउने नाच्नेदेखि अनेक विविध क्षमताहरू भएका कारण उनलाई युट्युबरहरूले एकाएक हिट बनाए। उनी यतिसम्म हिट भए कि युट्युबमा उनका हजारौँ इन्टरभ्यू आए। उनको क्यारिकेचर टिकटकमा त कति गरियो गरियो। युवा पिँढीले मात्रै बाबालाई रुचाए भनेको त लगभग उनकै उमेर समूहकी एक महिलाले पनि उनलाई मन पराइछन्। त्यो पनि नेपालबाट नभई अमेरिकाबाटै। अमेरिकाबाटै युट्युबमा उनका भिडियो हेर्दा हेर्दै उनी बाबाको फ्यान भइन्। बाबालाई प्रेम गर्न थालिन् र उनै अगोरी बाबासँग विवाह गर्नको लागि अमेरिकाबाट नेपाल आइन्। नेपाल आएको केही समयमा नै उनको अगोरी बाबासँग विवाह पनि भयो। विवाह गर्यो भने लाइफ ड्यामेज हुन्छ। म अहिले जस्तो छु जे छु यसैमा ठिक छु एक्लो जीवनमा नै म खुसी छु भन्दै आएका अगोरी बाबाले विवाह गर्नुलाई सबैले आश्चर्यजनक रूपमा हेरे। अगोरी बाबा भएर पनि विवाह गरेको भनेर उनलाई धेरैले आलोचना पनि गरे। नभन्दै उनले भने झैँ हाल आएर उनको लाइफ ड्यामेज हुने अवस्थामा पुगेको छ। कारण हो उनको बुढेसकालको आफ्नै विवाह। विवाह गरेर हनिमुन पिरियडसम्म राम्रोसँग मनाउन नपाउँदै बाबाको जीवनमा आपतै आपत आइलाग्यो। बाबासँग विवाह गर्नको लागि यसरी 7 समुद्र पारी अमेरिकाबाट आउने अरू कोही नभई शारदा पाण्डे हुन्। बाबासँग विवाहपछि उनको अन्य 2 श्रीमानहरू पनि रहेको खुलासा भयो। त्यति मात्र होइन उनको एक छोरी समेत रहेछिन्। त्यति मात्र नभई उनका सौता त कति हो कति। उनको पहिलो विवाह भने काठमाडौँकै बस्नेत परिवारसँग भएको रहेछ। हालसम्म पनि उक्त बस्नेत परिवारको बारेमा धेरै कुरा भने खुलासा भएका छैनन्। तर उनको दोस्रो श्रीमान चितवनका बाबुराम अधिकारीको विषयमा भने धेरै कुराहरू खुलासा भए। शारदा पाण्डेले पहिलो श्रीमानलाई छोडी दोस्रो विवाह बाबुराम अधिकारीसँग गरेकी रहेछन्। बाबुराम अधिकारीको पनि शारदा पाण्डेसँगको विवाह त तेस्रो नम्बरको विवाह पो रहेछ। उनको पहिलो श्रीमतीलाई उनी विदेशमा गएको बेलामा स्थानीय नेताले उडाएछन्। सुहानी पहिला गएको पीडामा रहेकै बेला बाबुरामलाई अमेरिकाको डिबी चिट्ठा परेछ। त्यस पछाडि उनी मनलाई सान्त्वना दिँदै अमेरिकातिर हानिए। अमेरिका गई बस्ने क्रममा उनले अर्को दोस्रो विवाह गरे। ती महिलाले पनि केही वर्ष उनलाई साथ दिएपछि उनी पनि एक श्रीलङ्कन नागरिकसँग पहिला गइछिन्। त्यस पछाडि फेरि उनलाई एकजना महिलाको आवश्यकता पर्यो। त्यस पछाडि विवाह गर्ने क्रममा उनले भेटाए हालै अहिले अगोरी बाबाको पत्नी बन्न पुगेकी शारदा पाण्डेलाई। शारदाको बारेमा बुझ्दा उनी पहिलेदेखि नै केही महत्त्वकाङ्क्षी रहेको देखिन्छ। उनले आफ्नो पहिलो श्रीमानलाई पनि ढाकछोप गरी मेरो दाई हो भन्दै म दाईसँग अमेरिका जान्छु भनी घर परिवारमा वातावरण मिलाइछिन्। तर अमेरिका जानको लागि उनीसँग अरू विकल्प थिएन बाबुरामसँग विवाह गर्नु बाहेक। त्यसैले उनले बाहिर बाबुरामलाई दाई भने पनि उनीहरूले चितवन जिल्ला प्रशासनबाट कानुनी रूपमा कागजी विवाह गरेर अमेरिका गए। उनी अमेरिकामा केही वर्ष बाबुरामसँगै बसिन्। त्यहाँ पनि बाबुरामसँग उनको जोडी जम्न सकेन। बिस्तारै उनीहरूको सम्बन्धमा खटपट हुँदै गयो। शारदाले बाबुरामसँग 81 डिभोर्स गर्ने कुरा गरिन्। बाबुरामले नमानेपछि शारदाले भनिन् कि उनलाई काठमाडौँमा उनका बुबा आमाले 2 घर दिएको थियो। उक्त घर यदि बाबुरामलाई डिभोर्स नगरी पहिलो श्रीमानकोमा नफर्किएमा पहिलो पति बस्नेतले हडपेर लिन्छ भनेर उनले धम्की दिइन्। त्यस पछाडि बाध्य भएर बाबुरामले शारदालाई डिभोर्स दिए। त्यस पछाडि शारदा नेपाल आइन्। अमेरिका जस्तो देशमा आफूलाई पुर्याएको र त्यहाँको नागरिक बनाएको गुण तिर्नको लागि उनले आफ्नो पति बाबुरामलाई दाई भनेर अर्को विवाह गर्नको लागि तामझाम गरिन्। सोही क्रममा उनले कान्तिपुर दैनिक पत्रिकामा वर चाहियो भनेर विज्ञापन पनि प्रकाशित गरिन्, जसमा उनले आफ्नै फोन नम्बर दिएकी थिइन्। अमेरिका निवासी डिभोर्सी कुशल पुरुषको लागि उपयुक्त वधु चाहियो भन्ने विज्ञापनमा
धेरैले इन्ट्रेस्ट देखाए। तीमध्ये एक थिइन् हाल बाबुराम र शारदा पाण्डेबाट पीडित भएर देखा परेकी बिन्दु नेउपाने। बिन्दुको फुपूले उक्त विज्ञापन देखेपछि शारदालाई सम्पर्क गरिन् र सबै कुरा कानी मिलाएर उनले बिन्दुको विवाह बाबुरामसँग गरिदिने चाँजो पाँजो मिलाइन्। बाबुरामको डिमान्ड अनुसारकै परिस्थिति थियो पीडित बिन्दु नेउपानेको पनि। उनी चितवन निवासी थिइन्, पहिले नै उनको पनि एक विवाह भई सम्बन्ध राम्रो थिएन, उनी अलग्गै बसिरहेकी थिइन्, उनको एक छोरी पनि थिइन्। सबै कुरा मिलेपछि बाबुरामले बिन्दु नेउपानेलाई आफ्नो चौथी श्रीमती बनाए। विवाह गर्नको लागि मध्यस्थताको भूमिका निभाएकी थिइन् शारदा पाण्डेले। बिहेपछि लगत्तै बिन्दुलाई उनले अमेरिका लान त सक्दैन थिए, सोही भएर म सबै कुराको चाँजो पाँजो मिलाएर चाँडै फर्किन्छु भन्दै उनी अमेरिका हानिए। उनी अमेरिका गएपछि यता बिन्दुले आफ्नो विवाह दर्ता गराउनको लागि पहल गरिन्। जब उनी विवाह दर्ता गर्नको लागि प्रशासनमा गइन् तब त्यतिखेर उनले थाहा पाइन् कि शारदा पाण्डे त बाबुरामको बहिनी नभएर श्रीमती पो रहेछन्। बाबुरामले तेस्रो श्रीमती बनाएर शारदा पाण्डेलाई अमेरिका लगिसकेका रहेछन्। साथै उनको पनि पहिलाको श्रीमानसँग डिभोर्स भइसकेको रहेनछ, सोही कारणहरूले गर्दाखेरि उनको विवाह दर्ता हुन सकेन। उनले विवाह दर्ताको लागि शारदालाई गुहारिन्। त्यस पछाडि टकराव सुरु भयो दुई सौता सौता बिचको। बिन्दु भन्छन्, मलाई अमेरिका जानको लागि प्रोसेस गर्नको लागि पहिला त विवाह दर्ता गर्नु पर्यो, त्यस पछाडि अन्य आवश्यक प्रक्रियाहरू गर्नु पर्यो। उनले शारदालाई त्यसो भन्दा शारदाले 70 लाख रुपियाँ मागेको उनको आरोप छ। उक्त काम गरिदिए बापत शारदाको 70 लाखको डिमान्ड थियो। उनले पैसा दिन नसकेपछि उनीहरू बिच झगडा भयो। बिन्दुले आफू अन्यायमा परेको थाहा पाइसके पछाडि उनले मुख फोरेर भनिन्, तिमीहरू ठग रहेछौ, तिमीहरूको चाला ठिक छैन, मलाई अन्याय भयो। उनले आफ्नो पतिलाई पनि यस्तो मेसेज पठाइन् र शारदालाई पनि। त्यस पछाडि उनीहरूको बोलचाल तथा सम्पर्क बिस्तारै पातलिँदै गयो। हुँदाहुँदा शारदा र बाबुराम स्वयंले हुँदाहुँदा शारदा र बाबुराम दुवैजनाले बिन्दुलाई मोबाइलमा तथा अन्य सम्पर्क माध्यमहरू बन्द गरिदिए। त्यस पछाडि बिन्दुले आफ्नो समस्या पोख्ने न त आफ्नो श्रीमान भेटिन्, न त बहिनी बनेर विवाह गराइदिने शारदा नै। उनी आफ्नो समस्या समाधानको लागि अमेरिकन एम्बेसी पनि पुगिन्। अमेरिकन एम्बेसीलाई गुहार्दा अमेरिकन एम्बेसीले यसबारेमा केही पनि गर्न नसक्ने जवाफ दियो। त्यस पछाडि उनीहरू कहिले नेपाल फर्कलान् र भेटौँला, अनि यो समस्याको बारेमा बसेर कुराकानी गरौँला भन्दै दिन कुर्नु बाहेक बिन्दुको विकल्प थिएन। अचानक अगोरी बाबासँग शारदा पाण्डेले विवाह गरेपछि उनको समाचार युट्युब लगायत मिडियामा भाइरल भयो। त्यस पछाडि उनले आफूले खोजिरहेकी शारदा नेपालमै आएर बाबासँग बिहे गरेको बिन्दुले थाहा पाइन्। शारदा नेपाल आए तापनि उनीसँग सम्पर्क गर्ने माध्यम नभएर होला, पहिला त बिन्दुले आफ्नो परिचय लुकाएर मिडियामा आफ्नो समस्या राखिन्। उनको सो इन्टरभ्यू पनि भाइरल भएपछि उनका पति बाबुराम अधिकारीले पनि अमेरिकाबाट नै इन्टरभ्यू दिएर नै स्पष्टीकरण दिए। यता शारदा पाण्डेले पनि बिन्दुलाई झुटी र गलत देखाउने प्रयास गर्दै विभिन्न इन्टरभ्यूहरू दिइरहन्। उता अमेरिकामा बाबुराम अधिकारी पनि आफू चोखो बन्ने प्रयास गरिरहेका छन् भने यता शारदा पाण्डे पनि आफू चोखो बन्न लागिरहेकी थिइन्। यसै क्रममा अति भएपछि काठमाडौँमा नै आएर पीडित बिन्दुले शारदा पाण्डे विरुद्ध प्रहरीमा उजुरी गरिन्। टेकु प्रहरी परिसरले उनको उजुरी लिन नमानेपछि उनले बौद्ध प्रहरी मार्फत उजुरी गरिन् र बौद्ध प्रहरीले उजुरी पाउने बित्तिकै नै शारदालाई पक्राउ गर्यो। शारदा हाल प्रहरी हिरासतमा नै छिन्, उनी विरुद्ध अनुसन्धान भइरहेको छ। शारदाको विरुद्धमा बिन्दुसँग यथेष्ट प्रमाणहरू पनि छन्। सोही प्रमाणहरूका आधारमा शारदा दोषी हुने देखिएको छ। उता बिन्दुका पति बाबुराम भने शारदाले 70 लाख रुपियाँ मागेको विषयमा आफूलाई केही पनि जानकारी नभएको बताउँछन्। उनले बिन्दुलाई आफूले अमेरिका लाने तयारी गरिरहँदा बिन्दुले आफूसँग न्यू खोज्ने तथा गलत किसिमको व्यवहार गरेको कारण आफू रुष्ट भएर उनलाई वास्ता गर्न छोडेको पनि बताएका छन्। अब उनीमाथि पनि मुद्दा चल्न सक्ने स्थिति आएको छ। अगोर बाबाकी पत्नी शारदा पाण्डेलाई यदि यो आरोप प्रमाणित भएमा 7 वर्षसम्मको जेल सजाय तथा 70,000 रुपियाँ जरिवाना हुनेछ। मुलुकी अपराध ऐन 2074 दफा 2059 बमोजिम कसैले कुनै कुरामा विश्वास दिलाएमा वा ललाई फकाई झुक्याई धोका दिएको ठहरिएमा वा अन्य कसैलाई बेइमानीपूर्वक हानि नोक्सानी पुर्याइएको ठगी गरेको अवस्थामा 7 वर्षको जेल र 70,000 जरिवाना हुन सक्ने व्यवस्था छ। यतिखेर यो प्रकरणले बजार तताएको छ।
बाबाले धेरैलाई सहानुभूति पनि दिइरहेका छन् भने धेरैले आलोचना पनि गरिरहेका छन्। त्यस्तै शारदाको भने धेरै आलोचना भएको छ। उता बिन्दुको पक्षमा भने सहानुभूति दिनेहरूको संख्या बढ्दो छ। चार श्रीमतीले छोडिसकेको र ती छोडी जाने श्रीमतीहरूबाट नै पीडित भएको भन्दै मिडिया एक्सपोजर पाइरहेका बाबुराम अधिकारी अझै पाँचौँ श्रीमतीको खोजीमा छन्। यसबाट उनको नियत पनि सही देखिँदैन, उनको पनि हिसाब किताब त पक्कै हुन्छ होला। अब अगोर बाबाको नवश्रीमती शारदा पाण्डे उता थुनामा छिन्, साथै उनको जेल यात्रा पनि हुनसक्छ। अब यी नमुना दम्पतिको वैवाहिक जीवन के होला त? भनिन्छ नि सेलिब्रिटीहरूको वैवाहिक सम्बन्ध खासै राम्रो हुन्न। केही महिना अघि मात्रै चलचित्र निर्माता छवि ओझा तथा नायिका शिल्पा पोखरेलको वैवाहिक सम्बन्ध डिभोर्सको मुखमा पुगेको थियो। यसबीचमा अन्य सेलिब्रिटीका सम्बन्धहरू पनि राम्रो नभएको खबरहरू बाहिरिरहेका छन्। आखिर यी अगोरी बाबा पनि त एक सेलिब्रिटी नै परे, त्यही भएर पो हो कि उनको पनि वैवाहिक जीवन सुखमय नभएको? अन्त्यमा तपाईँहरूलाई भोटिङ पोल, यो केसमा तपाईँहरू कसलाई सबैभन्दा बढी पीडित देख्नुहुन्छ? को अन्यायमा परेको छ, कसबाट अन्याय भएको छ र सहानुभूतिको हिसाबमा या न्यायको हिसाबमा तपाईँहरू कसलाई भोट दिनुहुन्छ? अगोरी बाबा, शारदा पाण्डे, उनका पूर्वपति बाबुराम अधिकारी या बिन्दु नेउपाने? कृपया अवश्य कमेन्ट गर्नुहोला, साथै यो भिडियोलाई लाइक तथा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हेर्दै रहनुहोला फ्याक्ट न्युज नेपाल। धन्यवाद। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।